ले म्याथ कल्ले जा कल्ले जान्दछ ठूला म्याथमेटिसियन ले त्यसकारणले म्याथ कल्ले पढ्ने धेरै राम्रो दिमाग भएकोले पढ्ने र अनि अरूले के गर्ने उनीहरूले दिएको फर्मुला जस्ताको तस्तै याद गर्ने उनीहरूले जसरी गणित सिक भन्छ त्यसैगरी सिक्ने किनभने हाम्रो क्रियाकलापमा हाम्रो तपाईको दैनिक जीवनमा भन्दा पनि गणितीय ज्ञान चाहिँ तपाईको यो बाहिर छ भन्ने साइन्सले तपाईको चाहिँ म्याथको रिसर्च चाहिँ हिस्टोरिकल्ली यसरी अघि बढेको देखिन्छ तपाईले 1960s 70s भन्दा अगाडि हेर्नुभयो भने एउटा महत्त्वपूर्ण कुरा के छ भने एभ्रीथिङ इज मेजरेबल हामी म्याथ स्टार्टको मान्छे हामीले यो कुरा बुझिहाल्छौँ सबै चिजलाई नाप्न सकिन्छ जसरी तपाईँको इम्पिरिकल रिसर्चले सबै चिजलाई नाप्न सकिन्छ भनेर तथ्याङ्क शास्त्रले भन्छ त्यसै गरी के भयो भने गणित सिकाउने तरिका पनि मेजरेबल हुन्छ तपाईँको निश्चित तरिका हुन्छ त्यो ठिक भएपछि त्यो सधैँ ठिक हुन्छ भन्ने जुन तपाईँको यो तिनवटा एरियाबाट चाहिँ म्याथको रिसर्च भएको देखिन्छ एउटा तपाईँको मेजरमेन्टको प्रिन्सिपलले त्यही भएर तपाईँको त्यो टेस्टिङ एसेसमेन्टहरू हेर्नुहोस् न अहिले हामी के भन्छौँ स्ट्यान्डर्डलाइज एसेसमेन्ट हुनुपर्छ एसेसमेन्ट भने त कहाँ टिचरले क्वेसन बनाएर हुन्छ एक्सपर्टले बनाउनु पर्छ बाहिरबाट आउनुपर्छ उस्तै परे कापी पनि अर्कैले जाँच्नुपर्छ भन्ने प्रिन्सिपल चाहिँ के हो भने तपाईँको अलिकति स्ट्यान्डर्डलाइजको नाममा आएको चिज हो र अलिकति तपाईँको साइकोलोजीको डिसिप्लिनबाट म्याथ एजुकेसनलाई धेरै तपाईँको रिसर्च भएको बुझिन्छ त्यही भएर कस्ता विद्यार्थीले गणित सिक्छन् उनीहरूको साइकोलोजी बुझेर कसरी सिकाउन सकिन्छ भनेर आएको बुझिन्छ यो 1960s 70s दौरानमा अब पछि तपाईँले हेर्नुहुन्छ भने म्याथमेटिक्स एजुकेसनमै तपाईँको चाहिँ धेरै रिसर्चहरू यही फिल्डमा हुन थाले अनि धेरै कन्सेप्चुअल अन्डरस्ट्यान्डिङमा भयो कसरी विद्यार्थीहरूलाई गणितको धारणा निर्माण गर्ने भन्नेमा भयो त्यसपछि त्यसै गरी तपाईँको डेभलपमेन्टल प्रोग्रेसन र एउटा गणितीय धारणाबाट अर्को गणितीय धारणामा पुग्दाखेरिमा ऊ कसरी पुग्छ त कसरी प्रोग्रेसन हुन्छ हामीले भनिरहन्छौँ नि जस्तो मानौ तपाईँको अब क्यालकुलस पढाउँदैछौँ भने कसरी प्रोग्रेसन हुन्छ सुरुमा उसलाई के सिक्छ त्यसपछि उसले कसरी अगाडि बढ्छ भन्ने चिजहरूमा रिसर्च हुन थाले अनि पछिल्लो तपाईँको 1980s 90sको दशकबाट हेर्नुहुन्छ भने यो कल्चरल इस्युज स्कुल म्याथ लर्निङमा हाइली हुन्छ भनेर आयो किनभने त्योभन्दा अगाडि चाहिँ यो म्याथलाई कल्चरसँग त्यति सम्बन्ध राख्दैन यसले यो त संसारभरि नै एउटै चिजहरू हुने भन्ने भयो पछिल्लो चरणमा होइन हामीले स्कुल लेभलमा पढ्ने म्याथमेटिक्स भनेको हाम्रो कल्चरसँग यसको रिलेसन्स हुन्छ त्यही भएर हाम्रो कल्चरल प्र्याक्टिसमा पनि त्यस्ता गणितीय धारणा र सिप हुन्छ त्यही भएर यदि राम्रोसरी गणित पढाउने हो भने उसको कल्चरको तपाईँको इस्युजलाई ल्याएर जोड दिनुपर्छ भन्ने कुरामा धेरै रिसर्चहरू पनि हुन थाले अनि अझ त्यहाँबाट अगाडि बढ्ने हो भने तपाईँले के भयो भने त्योभन्दा अगाडि चाहिँ गणित भनेको क्यालकुलेसन्स गर्न गणितीय ज्ञान सिकाउन भन्ने हुन्थ्यो अब चाहिँ के भयो भने क्रिटिकल पेडागोजीले चाहिँ गणितको गणित मार्फत समाज उसले बुझ्नु पर्यो हामीले तपाईँको गणितीय ज्ञान र सिप मार्फत समाजमा भएका तपाईँको अनजस्टिस प्र्याक्टिसहरूलाई लिएर आउनु पर्यो जस्तो यसमा धेरै नै प्रोजेक्टहरू हामीले डेभलप गरेर हाम्रा साथीहरूले शिक्षकहरूले पनि यसमा गराउनु भएको छ म यसमा अलिकति पछि एक्जाम्पल पनि दिउँला तर यसले चाहिँ के जनाउँछ भने म्याथ जानेर मात्र भएन हाम्रो समाज जस्तो साना सामान्य कुरा तपाईँले प्रफिट एन्ड लस सिकाउन मात्र जानेर भएन उसलाई साँच्चीकै उसले चाहिँ कति पर्सेन्ट प्रफिट खान पाउने हो तपाईँको चाहिँ त्यो एक वर्षमा उसले कतिसम्म कमाउने हो त्यसले कतिको भ्याट तिरेको छ कि छैन सरकारलाई तिरेको भ्याट चाहिँ कहाँ प्रयोग भएको छ त्यो लेभलको अन्डरस्ट्यान्डिङ पनि तपाईँको म्याथ सँगसँगै जान्नुपर्छ भन्ने चिजहरू आयो अब पछिल्लो चरणमा तपाईँले हेर्नुहुन्छ भने शिक्षक आफैले आफ्नो प्र्याक्टिसलाई फर्केर हेर्ने जस्तो अरूलाई सोध्नु भन्दा पनि मैले पोहोर कसरी पढाएँ यो वर्ष कसरी पढाउँदा राम्रो हुन्छ भनेर क्रिटिकल सेल्फ रिफ्लेक्सन जस्ता कुराहरू एजुकेसनको रिसर्चमा अझ बढी मुख साथ आयो मैले यो जोड्नुको कारण के हो भने अब हामीले खालि तपाईँको चाहिँ वेस्टर्नमा अरूको प्र्याक्टिसलाई हेरेर यो देशमा यसरी म्याथ पढाउँदा राम्रो भएर छ हामीले पनि त्यो लिएर आउँ त्यो देशको किताब हेरेँ त्यो राम्रो छ हामीले पनि त्यो लिएर आउँ भनेर मात्र नहुँदो रहेछ हामीले हाम्रै तपाईँको चाहिँ स्थानीय सन्दर्भबाट कतिपय पढाउने सक्ने सिप शैली चाहिँ रिसर्च गर्नु पर्दो रहेछ भन्ने सेन्समा मैले यो लिएर आएको हो यहाँ होस्टले यो लेख्न नमिल्ने बनाउन मिल्छ होला कोही साथीहरूले स्क्रिनमा छुँदा यहाँ आइराखेको छ त्यसो गराउनु होला अब अघि नै मैले त्यहाँ जगन्नाथ सरले जगन सरले एक्सप्लेन गरेको
explain gareko maile sunirakhe thie tespachi ani malai yadi ai ka sathi haru hununcha bhane malai yo slide dherai explain garnu parena bhanera lagirakhe thyo tapai le hernu huncha bhane hami pani school ma padda hamile kasari padaiyo bhane surumai definition la hai aaj hami yo padai chhau esko definitions yo bhanera ani definition pade algorithm hernus na tapai ko even ani algorithm yela eso garne esari अनि बल्ल लास्टमा तपाईको यस हुन्छ यसको कन्टेक्स्ट यहाँ छ भनेर भन्ने त्यो चाहिँ अब धेरै रिसर्चले के देखाएछ भने त्यो चाहिँ कन्भेन्सनल अप्रोच अफ टीचिंग एन्ड लर्निंग हो त्यो पुरानो तरिका हो त्यो पढाउने भने अब हाम्रो मैले मेरो भिडियो स्टप गरे अलिकति इन्टरनेटको इशूले अब हामीले पढाउने तौर तरिका भने चाहिँ ठ्याक्कै उल्टो पहिला सन्दर्भ बिना पढाएर भएन मैले एक्जामपलमा आउँछु त्यही भएर मैले यो थ्योरेटिकल पार्ट अलि छिटो छिटो गरिरहेको छु हामीले सन्दर्भमा मात्र गणित खोज्नु पर्यो हामीले पहिला गणित सिकाइसकेपछि अनि अन्तिममा ल यसको युज यहाँ हुन्छ भनेर जोडेर भएन त्यो काम लाग्ला तर विद्यालय तहमा चाहिँ पहिला सन्दर्भ आउनु पर्यो पहिला समस्या आउनु पर्यो त्यो समस्या सँग साक्षात्कार भएपछि ए मलाई यो म्याथको समस्या सिकाउनलाई अनि पो यो गणित चाहिदो रहेछ त यो डेली लाइफको समस्या समाधान गर्न मलाई बल्ल अब चाहिँ तपाईको स्टैटिस्टिक चाहिदो रहेछ मलाई अलजेब्रा यहाँ चाहिदो रहेछ मलाई इक्वेसन यहाँ चाहिदो रहेछ भनेर चाहिँ अनि अल्गोरिदम पढाउने अनि डेफिनेसन भनेको धेरै हायर लेभलमा हो अहिले पनि तपाई हेर्नुस् त हाम्रो स्कुलका तल्लै कक्षाका बच्चाले यो सर्कल हो कि ट्रायंगल हो कि भन्ने चिन्छन् तर हामी सर्कलको डिफाइन गर भने भने त तपाईको कति धेरै माथिल्लो कक्षामा मात्र गएर उले चाहिँ सर्कलको प्रॉपर डेफिनेसन गर्न सक्छ त्यही भएर हाम्रो यो पढाउने तरिकालाई चाहिँ डेफिनेसन अल्गोरिदम बडा चाहिँ हामी ठ्याक्कै उल्टो आउनु पर्यो भनेर धेरै रिसर्चहरुले देखाएको कुराहरु मैले यहाँहरुलाई शेयर गरे र हामीहरु हाम्रो सन्दर्भमा के हो भनेर त तपाई हामीले पक्कै गर्नुपर्ने हुन्छ अब मैले यो रिसर्च बेस्ड टीचिंग भएको नाताले मैले एक दुईटा कुरा शेयर गर्छु म आफै धेरै वर्ष विद्यालय कलेज तहमा गणित पढाएको र अहिले विश्वविद्यालय तहमा भएको नाताले हामी रेगुलर मेरो स्टडी गर्दाखेरिमा मैले पछिल्लो चरणमा सम्भवत यो यही हप्तामा मैले पढेको एउटा सारै इन्ट्रेस्टिङ लाग्यो म यहाँहरुलाई आजको लागि युजफुल पनि हुन्छ हामी धेरैले के भन्छ भने विद्यार्थीले कन्सेप्टै बुझेन भन्छ अथवा हामी के भन्छ भने म त यसरी कन्सेप्ट दिन्छु फलाना टीचरले कन्सेप्टै दिन सक्दैन भन्छ अब तपाईले हेर्नुहुन्छ भने यो एउटा पीएचडी को तपाईको बाहिरको थेसिस हो टाइटलै के छ भने द कन्सेप्ट इन मैथमेटिक्स एजुकेशन भनेर कन्सेप्ट को बारेमा उसले चाहिँ रिसर्च गरेछ अब तपाई त्यहाँबाट हेर्नुहुन्छ भने हामीले कन्सेप्टलाई फरक फरक किसिमले बुझेका छौ मैले के मात्र खोज्न यहाँ जोड्न खोजे भने संसारमा मैले यो भन्दा अगाडि पनि धेरै रिसर्चहरुले त्यो भनेको पाएको थिए यहाँ पनि यो आए लेटेस्ट रिसर्चमा कन्सेप्ट भन्ने चीज दिन सकिदैन कसले पनि धारणा भन्ने चीज यो चाहिँ अब्जेक्ट दिया जस्तो हामीले दिन सक्ने हैन बोलेर दिने हैन यो तपाईको जुन मेन्टल रिप्रेजेन्टेसन्स हो यसको लिंग्विस्टिक एक्सप्रेसन देखि लिएर यो मोड अफ रिप्रेजेन्टेसन हो त्यो भने विद्यार्थीले आफैले डेभलप गर्ने हो यदि हामीले कन्सेप्ट दिन सक्ने भएको भए त हामीले देखेकै छौ त हैन तपाईको चाहिँ हामीले कक्षामा पढाएको पढाइ छौ त किन तपाईको विद्यार्थीले त्यसलाई हामीले भनेको गरी जस्ताको तस्तै नल्या त तपाईले जानकारी दिन सक्नुहुन्छ मैले फेरि यसलाई दोहोराए जानकारी इन्फर्मेसन जस्तो मानौ तपाईले ट्रायंगल भने यो है ट्रिगोनोमेट्रीमा यतिवटा रेशियो हुन्छ साइन भने यो कॉस भने यो भनेर भन्नु भनेको त्यो जानकारी हो दैट इज इन्फर्मेसन सो इन्फर्मेसन भनेको कन्सेप्ट निर्माण गर्नको लागि आवश्यक चाहिँ पर्छ तर इन्फर्मेसन भनेकै कन्सेप्ट हैन त्यो भएकोनाले अब हाम्रो चाहिँ स्ट्रगल केमा हुनु पर्दो रहेछ भने विद्यार्थीलाई कन्सेप्ट कति बसाउने कन्सेप्ट भनेको विद्यार्थीले निर्माण गर्ने हो त्यो हामीले चाहिँ बढी भन्दा बढी के गर्न पर्यो एक्टिभिटीहरु गर्न पर्यो त्यही भएर त एक्टिभिटी बेस्ड त्यही हो हामीले एक्टिभिटी गराए भने उनले त्यसलाई रियलाइजेसन गर्छ कन्सेप्ट भनेको विदाउट रियलाइजेसन हुँदैन इन्फर्मेसनले हुँदैन भन्ने चीजहरुलाई पछिल्लो चरणमा रिसर्चले पनि देखाएको छ र पक्कै पनि तपाईहरु पनि यसमा यो कुरा मान्नु हुन्छ भन्ने मेरो एउटा बुझाइयो अब म एक दुईवटा कुराहरु समय थोरै छ अब अर्को साथी पनि हुनुहुन्छ हामी बढी छलफल पनि गरौँला मैले एक दुईवटा कुराहरु यहाँलाई शेयर गर्छु यो हामीहरुले साथीभाइहरुको ग्रुपमा गरेको चीजमा त्यसपछि अब अर्को चीज चाहिँ जस्तो अघि इन्टिग्रेटेड करिकुलमको कुरा पनि सिडीसीका सरहरुले भनिरहनु भएको छ एउटा अर्को म्याथ टीचिंगको अप्रोच के रहेछ भने मल्टिपल वेज अफ एक्सप्रेसन जस्तो हामीले म्याथ पढ्दा कस्तो पढ्यौ भने
जस्तो प्रूफ द फॉलोइंग ट्रिगोनोमेट्रिक आइडेन्टिटी भन्यो भने दुई पेज तीन पेज पाँचवटा साठीवटा प्रब्लम तल्लो कक्षाको बच्चालाई पनि मल्टिप्लाई भन्यो भने चार पेज भन्यो तिनीहरू प्र्याक्टिस एक्सर्साइज चाहिँ हुने भए तर तपाईँको चाहिँ उसले पाँच पेज गर्दैमा सिक्छ भनेर हामी ग्यारेन्टी गर्न सक्दैन बरु त्यसको सट्टा सुरुमा तपाईँको कन्सेप्चुअल लर्निङको लागि के गर्ने जरुरी रहेछ भने डिफ्रेन्ट वेजबाट उसलाई चाहिँ गराउन लगाउने जस्तो अब हामी त डिपार्टमेन्ट अफ स्टिम एजुकेसन नै भनेको छ हामी त्यसैमा काम गर्छौँ यदि हिजो हुनुहुन्थ्यो भने हिजो हाम्रो प्रोफेसर लुइटेल सरले पनि त्यहाँ बताउनु भएको थियो त्यही भएर एउटा चिज चाहिँ के हो भने मल्टिपल वेज अफ नोइङ मल्टिपल वेइङ भनेको चाहिँ कस्तो हो भने उसले एउटै विषयवस्तुलाई फरक फरक तरिकाबाट उसले बुझोस् फरक फरक तरिकाले उसले देखाउन सकियोस् जस्तो मानौँ यहाँ तपाईँको एउटा सर्कलको कुरा छ भने पेपर फोल्डिङ गरेर पनि देखाउन सकोस् अब हामीले चाहिँ के आर्ग्यु गर्नुभयो भने पेपर फोल्डिङ गरेर देखाएकै बेस्ट हो पेपर फोल्डिङ गरेर देखाएको सिकिहाले भनेर भएन त्यो मात्र होइन अब अर्को आइसिटी प्रयोग गरेर पनि देखियोस् अहिले धेरै पपुलर छ साथीहरू जियो जेब्राको ट्रेनिङ अरू भनेर देखिरहनु भएको छ होइन अब अर्को तपाईँले अर्को तरिकाबाट एक्सपेरिमेन्टल भेरिफिकेसन गरोस् त्यही भएर यहाँ हामीले साइन्स टेक्नोलोजी इन्जिनियरिङ आर्ट्स म्याथमेटिक्स भनेर जुन चाहिँ स्टिम अप्रोच पनि एउटा म्याथ टिचिङ गर्ने चाहिँ एउटा धेरै इम्पोर्टेन्ट अप्रोच हो भनेर चाहिँ अहिले धेरै रिसर्चहरू भइराखेका छन् यसको अर्थ के हो भने तपाईँको कुनै कन्सेप्ट पढाउनको लागि इफ यु फलो टु अर मोर देन टु अप्रोचेस तपाईँको टु डेलिभर तपाईँको सिङ्गल कन्सेप्ट सो द्याट विल बी मोर फ्रुटफुल त्यो धेरै फ्रुटफुल हुन्छ भन्ने अर्को पनि रिसर्चले देखाएको कुरा मैले यहाँहरूलाई सेयर गरेँ पक्कै यहाँहरूले मैले भने सुन्नु भएको छ होला यहाँ कहिले काहीँ इन्टरनेट अलिक स्टेबल भएन भनेर आएको छ रमेश सर सुनिराखेको छ है एकदम क्लियर ओके हस् हस् थ्याङ्क यू सर सरी अब मैले यसमा एउटा कुरा के जोड्न खोजेँ भने म आजको प्रेजेन्टेसनमा धेरै भन्न त म अहिले सक्दिनँ यसमा अर्को चाहिँ जुन हामी आर्ट्स भनेर जसलाई कला भन्छौँ नि सुरुको पहिलोदेखि नै म्याथ साइन्स आर्ट्स चाहिँ यो जोडिएको विषय हो पछिल्लो चरणमा यो डिसिप्लिन बन्न गइसकेपछि चाहिँ हामीले चाहिँ यो यो साइन्स नन साइन्स यो कला भनेको त यो गफ गर्ने विषय हो म्याथ साइन्स भने त एक्ज्याक्ट हुन्छ भनेर यो चाहिँ डिमार्केसन लगाए र पछिल्लो चरणमा तपाईँको आर्ट्स चाहिँ एउटा चाहिँ म्याथमेटिक्स बुझ्ने एउटा चाहिँ राम्रो शैली हो भनेर पनि तपाईँको तपाईँको आएको छ यो भनेको चाहिँ आर्ट्सका धेरै एक्सप्रेसन्सहरू छन् तपाईँले चाहिँ कथा मार्फत पढाउने कविता मार्फत पढाउने अथवा चित्र त भइहाल्यो होइन त्यो भएको हुनाले त्यो पनि तपाईँको एउटा चाहिँ आर्ट्स इन टिचिङ म्याथमेटिक्स भन्ने पनि एउटा ठुलो एरिया छ तपाईँ हामीले पनि त्यसमा रिसर्च गरेर अगाडि बढ्छौँ अब मैले एउटा फेरि अर्को यहाँहरूलाई यो मैले आज सबै रिसर्च बेस्ड टिचिङ भनेर मैले एक्जाम्पलहरू प्रस्तुत गर्ने जमर्को गरिरहेको छु मैले एउटा एक्जाम्पल यो मैले यो पाएको एउटा टिचरले बाहिर एउटा युरोपियन कन्ट्रीमा पढाउने टिचरले यो सेयर गरेको एक्जाम्पल हो यो मलाई नै सेयर गरेको हुनाले यो अहिले त तपाईँले उसमा पनि पाउनुहुन्छ नेटहरूतिर पनि पाउनुहुन्छ जस्तो त्यहाँ चाहिँ उसले पढेछ भने एक्सपोनेन्सियल इक्वेसन्स भन्ने पढाउनु पर्दो रहेछ उसले बनाएको प्लान म यहाँले सेयर गर्छु कसरी तपाईँको हामीले अघिदेखि जीवनसँग जोडिएन सन्दर्भसँग जोडिएन भनेर जुन भनिरहेको छ नि तपाईँले हेर्नुहुन्छ भने यहाँ माथि तपाईँले चाहिँ जस्तो नेपालमा गएको जुन अर्थक्वेकको एक्जाम्पललाई लिएर होइन तपाईँको यस्तै अब अन्त पनि गएको छ भन्दै यहाँ चाहिँ त्यसको हिस्ट्रीलाई लिएर आएर यसको जुन चाहिँ यो म्याग्निच्युड छ यसको अब यसमा सबै चिज अहिले यहाँ नहेरौँ यहाँ कन्टेक्स्ट हेर्नुहोस् है कसरी कन्टेक्स्ट आएको छ सबै भनेको यो इन्फर्मेसन यो चाहिँ रियल इन्फर्मेसन हो हामीले म्याथमा चाहिँ लाइभ इन्फर्मेसन दिनुपर्छ भन्छ कि हामी चाहिँ डेट प्रब्लम दिएर हुनु हुँदैन भन्छ यो रियल सेकेन्डमा जानुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कसरी इन्क्वायरी बेस्ड छ भनेर यो टेबल हेर टेबलमा के देख्छौ वाट डज इट मेक यु ओन्डर कसरी ओन्डर चाहिँ बनायो एउटा ओन्डर क्रिएट कसरी गर्यो भन्ने भयो अनि यहाँ धेरै क्वेसन्सहरू छ जस्तो हामीलाई पनि तपाईँको त्यतिखेर अर्थक्वेक जाँदाखेरिमा धेरै छलफलहरू हुन्थ्यो जस्तो चार रेक्टर स्केलको भूकम्प जानु र आठ रेक्टर स्केलको भूकम्प जानु भनेको चार र आठ चाहिँ डबल भयो तर के त्यसको अर्थ त्यसले चाहिँ त्यसले भने हो त पनि होइन होला होइन अब हाउ मेनी टाइम्स ग्रेटर हुन्छ त्यसको चाहिँ यो म्याग्निच्युड नम्बर मात्र होइन कि त्यसले गर्ने असर यसरी छलफल गर्दै गर्दै गएपछि बल्ल उसले लास्टमा
यसलाई चाहिँ तपाईको यो ग्राफमा देखाएर ल हेर्नुस अब कसरी यो यो x भनेको यो रेक्टर स्केलको म्याग्निट्यूड भयो यो y भनेको त्यसले त्यसको इक्विवेलेंट एनर्जी भयो अनि यहाँ फोसम्म जाँदा खासै हुँदैन र फोसम्म जाँदा x एक्सिस सँग नजिक नजिक छ तर चार रेक्टर स्केल भन्दा माथि जाँदा खेरि हाइली बढ्या छ हैन अब मलाई यो कति कति रमाइलो लाग्यो भने मैले सुरुमा जब यो इक्वेसन्स पढ्दा हामीलाई पनि टिचरले पढा ल है यहाँसम्म चाहिँ एक्स एक्सिस सम्म जान्छ त्यहाँबाट चाहिँ वात्तै बढ्छ भनेर भन्थे अब किन बढ्यायो यो वात्तै किन वात्तै बढ्यो भन्दाखेरिमा ल यो इक्वेसनमा एक्स र वाई को मान राखेर हेर त बढिहाल्छ नि हैन तपाईको इक्वेसनमा एक्स र वाई को मान बढ्छ ए ए हुन पनि हो यसमा मान राख्दै जाँदा त एक्स राख्दै जाँदा वाई त एकैचोटी बढे बढे हुन्छ तर त्यो साच्चैकै व्यवहारमा कहाँ छ भनेर चाहिँ देखाउन गाह्रो भयो तर यहाँ तपाईले हेर्नुहुन्छ भने कस्तो राम्रो रियल जोडेर उल्ले चाहिँ एउटा एक्सपोनेन्सियल इक्वेसन्स को चाहिँ एक्जामपल दिएछ मैले जोड्न खोजेको के हो भने हामीले जुनसुकै विषयवस्तु पढाउँदाखेरिमा पनि टोल भन्या चाहिँ त्यो विषयवस्तु हाम्रो सन्दर्भमा कहाँ छ हाम्रो कुन सन्दर्भमा त्यो विषयवस्तु छ भनेर हामीले सन्दर्भ खोज त हामी सबैलाई आइहाल्छ हिसाब गर्न हामीलाई सबैलाई आइहाल्छ तर सन्दर्भ खोज्नलाई हुन्छ त्यो सन्दर्भ भने तपाईको जस्तो पिरामिड भनेर इजिप्टको पिरामिड देखाएर भएन त्यो पिरामिड भनेर हामीले यहीको हाम्रो लोकल नत्र उले चाहिँ इजिप्टमा मात्र पढा इजिप्टका मान्छेलाई मात्र हुँदा रहेछ हामीसँग हुँदैन रहेछ भनेपछि उले चाहिँ त्यो विषयवस्तु प्रति उसको अट्याचमेन्ट हुँदैन विषयवस्तु प्रतिको अट्याचमेन्ट हुनको लागि सन्दर्भ चाहिन्छ भनेर मैले सानो एउटा एक्जामपल यहाँहरूलाई राख्न खोजेँ अब मैले यहाँसँग पक्कै पनि छलफल चरण भइहाल्छ अर्को एउटा ठुलो रिसर्च एरिया मैले अघि नै भने हाम्रो लोकल कल्चरल प्र्याक्टिसमा भएका म्याथमेटिक्सहरूको कुरा मैले हाम्रै एउटा विद्यार्थीले गरेको हाम्रो मनोज श्रेष्ठ भन्ने दुईजना विद्यार्थीले गरेको यहाँ धेरै अरू साथीहरू हजुरहरूले नै गर्नुभएको छ तर मैले सानो एउटा एक्जाम्पल जोडेँ जस्तो उहाँले चाहिँ यो यो नेवारी आर्टमा यो मण्डला भन्नेमा कस्तो म्याथमेटिक्स रहेछ भनेर स्टडी गर्नुभएको थियो र हामीलाई यति रमाइलो लाग्यो पछि चाहिँ उहाँले खोज्दै जाँदा मेजरमेन्ट गर्दै जाँदा नेवारी आर्टमा तपाईँ गोल्डन रेसियो भन्ने तपाईँको आइडिया त्यहाँ रहेछ हेर्नुहोस् अब हामीले चाहिँ खालि अब धेरै साथीहरूले के भन्छन् भने ए यो लोकल लेभलको म्याथ त यही सेप र साइजमा मात्र हुने होला यो सर्कल सेप छ यहाँ ट्राइङ्गल छ यहाँ के छ यो मात्र पढाउने हो कहाँ तपाईँको 9, 10, 11, 12 कुराहरू त यहाँबाट आउँदैन 4-5 कक्षालाई मात्र काम लाग्छ भन्ने कुराहरू हुन्छ तर यो जुन तपाईँको जुन इथ्नो मोडलिङ भन्छ जुन एथ्नो पेडागोजी भन्छ त्यो चाहिँ तपाईँको कम्तीमा 9, 10, 11, 12 अहिले त हायर एजुकेसनमा नि मान्छेले काम गरिरहेका छन् त्यो आउला बिस्तार बिस्तार रिजल्ट आउला तर हामीले के गर्नु पर्यो भने नेपाल जस्तो मल्टिकल्चरल तपाईँको चाहिँ मल्टिसाइटीमा अब हाम्रो हाम्रो एथनिक कल्चरमा कस्ता कस्ता काउन्टिङ सिस्टम छ जस्तो अब एकजना मलाई ठ्याक्कै याद भएन राई किराँत राई समुदायमा होला यहाँ साथीहरू पनि हुनुहुँदो होला जस्तो उहाँहरूकोमा चाहिँ बेस 20 सिस्टम रहेछ जस्तो हामीलाई स्कुल पढ्दाखेरिमा हामीले बेस 2, बेस 5 भन्ने मैले सुन्दै सुनेको थिइनँ हजुरहरूले सुन्नुभएको थियो होला पछि पछि बल्ल हामीले सुन्दै आयौँ अहिले त पढाउनै पऱ्यो स्कुल लेभलमा कति गाह्रो भयो त्यो होइन सुरु सुरुमा तपाईँ स्कुलमा तपाईँ सम्झिनुहोस् त जुन बेस 2, बेस 5 सिस्टम राख्दाखेरिमा जोड घटाउ गर्नै मान्छेलाई रुवावासी भयो किनभने हाम्रो माइन्डसेट त बेस 10 सिस्टमको थियो अब तर त्यो हाम्रै कल्चरमा रहेछ हाम्रो मेरो हजुरआमाले भन्नुहुन्थ्यो कति वर्ष भयो भन्दा 4 वर्ष भन्नुहुन्थ्यो होइन त्यो भएको हुनाले मैले जोड्न खोजेको के हो भने हाम्रो कल्चरल प्र्याक्टिसमा भएको म्याथमेटिक्सलाई अब हामीले रिसर्च गर्नुपर्नेछ र त्यसलाई हाम्रो क्लासरुममा लिएर आएर जोड्नुपर्नेछ अर्को एरिया मैले यो देखाएको छु अब त्यसपछि यो मैले रिसर्चकै कुराहरू गरिरहँदाखेरिमा मैले यहाँहरूलाई अब के भन्छु भने नि अब हामी सबै म्याथ टिचर अब हामी एउटा रिसर्चले एक किसिमको रिसर्चमा के आछ भने म्याथमेटिक्स क्लासमा डेमोक्रेसी भएन भन्ने कुराहरू आछ हेर्नुहोस् यो एउटा ठुलो इस्यु हो हामी भन्ने बेलामा चाहिँ हामी डेमोक्रेटिक सोसाइटी बनाउनु पर्छ हामी सबैजना बराबर भन्छौँ के भन्छौँ होइन तर गणित कक्षामा चाहिँ के भयो भने एक त म्याथ टिचर आफैमा अलिकति पावरफुल सम्झिने अरू टिचर भन्दा म्याथ साइन्स टिचरहरू अनि तपाईँको क्लासरुम सेटिङमा हेर्नुहुन्छ भने जो म्याथ कमजोर भएकोलाई त्यो उसले कक्षामा बोल्न पनि नपाउने ऊ पछाडि बस्ने शिक्षकको सम्बन्ध पनि म्याथ राम्रो भएकोसँग हुने हेर्नुहोस् है म्याथ जो राम्रो टिचर छ उसले उसलाई मन पराउने किनभने हाम्रो ह्युम्यानिटीको ग्राउन्डमा त हामी सबै विद्यार्थीसँग हाम्रो रिलेसन एउटै हुनुपर्छ यद्यपि उसले म्याथमा धेरै नम्बर ल्याए पनि एज अ ह्युमेन त हाम्रो उसँग रिलेसन राम्रो हुनुपर्छ नि तर बाटामा बो हिँड्दा पनि नबोल्ने हे यो खत्तम यसले 0 नम्बर ल्याउँछ यसले म्याथमा पासै गर्दैन यसले गरी खाँदैन अब त्यसले चाहिँ हाम्रो एउटा के संस्कारको निर्माण भएको छ भने त्यो जुन एक्सक्लुजन एउटा सर्टेन ग्रुप अफ स्टुडेन्ट चाहिँ सुरुमै एक्सक्लुड भयो
उल्लेख के लागे भने म्याथ जाने मान्छे मात्र शिक्षकले मन पराउने यसलाई मात्र ट्यालेन्ट भन्ने भइसकेपछि तपाईको एक किसिमको चाहिँ त्यहाँ नै एउटा चाहिँ डेमोक्रेटिक इन्भायरनमेन्ट क्लियर भएन भने धेरै रिसर्चले यो चीजहरु देखाएको छन् त्यही भएको उनाले हामीले अब टीचर र स्टुडेन्ट्सको रिलेशनशिपको बारेमा नि रिसर्च गर्न पर्ला कस्तो रिलेशन अब राम्रो रिलेशन्स भयो भने विद्यार्थीले त्यो विषय मन पराउन थाल्छ भन्छ एउटा रिसर्चले के देखाएको छ भने जब विद्यार्थीले शिक्षक मन पराउँछ तब विषय मन पर्न थाल्छ रे तपाईले म्याथ टीचर मन परेन भने उले किताब पल्टाउँदाको पनि त्यही टीचरको अनुहार आएर उले किताबै पल्टाउन छोड्छ रे एस्ता किसिमका इन्ट्रेस्टिङ रिसर्चहरु पनि भइराखेका छन् त्यही भएको उनाले अब हामीले चाहिँ म्याथमेटिक्स क्लासलाई कसरी डेमोक्रेटिक बनाउने अघि धेरै सिडीसीका सरले नि भन्नुभयो मान्छे म्याथै पढ्न र नगर्ने हैन म्याथ नपढ्न पाए हुन्थ्यो भन्ने अब कुन पॉइंटमा म्याथ छोड्न पाए देखि रमाइलो हुन्छ भन्ने धेरै संख्याहरु भएको उनाले अब यो एरिया तिरको रिसर्चलाई पनि हामीले मध्यनजर गरेर हाम्रो सन्दर्भमा छलफल गर्न पर्ला जस्तो लाग्छ अब म लगभग म अब 10 मिनेट जतिमा सकाउँछु रमेश सर मैले म धेरै समय गए भने हजुरले मलाई भन्नु होला ठीक छ सर एकदम राम्रो गरिराखेछ सर प्लीज ओके अब मैले एक दुईटा कुरा के भन्यो भने अब हामी कस्तो खालको टीचर मैले यहाँ दुई चार वटा तपाईको आइडियाजहरु मेरो आफ्नै गुरु भएको नाताले पनि मैले हाम्रो प्रोफेसर लुइटेलको पेपरबाट आइडियाबाट पनि लिएर आको छु मैले एक दुईटा कुरा के भन्छु भने अब हामी यस्तो टीचर चाहिँ हुनु भएन यो टीचर भनेको तपाईको रेडियो टीचर रेडियो म्याथ टीचर भने के हो भने जसरी रेडियोले तपाईको एक तर्फले पढाउँछ जानकारी दिन्छ त्यसलाई हामी इन्फर्मिङ भन्छौ त्यो जानकारी दिने किसिमले चट्ट कक्षामा गएर रेडियो खोल्या जस्तो इन्फर्मेसन दिने किसिमको टीचर कोर्स सकाउने विद्यार्थी पढाउने भन्दा पनि किताब पढाउने किताबलाई चाहिँ बढी माया गर्ने गणितलाई बढी माया गर्ने यस्तो त हामी पक्कै छैनौ पनि एउटा किसिमको टीचर चाहिँ तपाईको यस्तो किसिमको टीचर हुँदो रहेछ हामी यहाँ पढ्दैनौ भन्ने मेरो बुझाइ छ रेडियो टीचर अब अर्को टीचर भने चाहिँ तपाई कस्तो भने टेलिफोन टीचर भने चाहिँ कम्तीमा के हो भने कुराकानी हुन्छ छलफल हुन्छ ए मैले बुझिन यो बताइदिनुस् न हैन तपाईको अब हामी धेरै चाहिँ यहाँ छौ हामी के भन्छौ भने विद्यार्थीले कन्सेप्ट नै बुझेन छलफल गरौ चित्र बनाऊ हैन तपाईको ल यसरी पढौ है यो रियल लाइफ सँग जोडौ भन्छौ स्टुडेन्ट सेन्टर भन्छौ हैन आईसीटी युज गरौ भन्छौ त्यो सबै हाम्रो स्ट्रगल भनेको चाहिँ के बन्नको लागि भने यो टेलिफोन टीचर बन्नको लागि हो किन टेलिफोनमा टु वे कम्युनिकेसन हुन्छ त्यसकारणले टु वे कम्युनिकेसन्समा हामी छौ अब हामी अहिले जुन साथीहरु छौ अब हामी चाहिँ जानु पर्ने चाहिँ तपाई कहाँ हुन्छ भने हामी जानु पर्ने चाहिँ वाईफाई टीचर रेडियो टीचर हुँदै हामी अहिले आयौ टेलिफोन टीचरमा वाईफाई टीचर भन्न खोज्या चाहिँ के हो भने वाईफाई टीचरमा चाहिँ वाईफाईले हामीलाई संसारसँग जोड दिन्छ त्यो भनेको टीचरले इन्भायरनमेन्टसँग जोड दिने भन्ने सेन्समा हामीले चाहिँ तपाईको सबै चीज तपाईलाई इन्टरनेटले खास केही चीज बताउँदैन सबै चीज बताउँछ पनि हैन तपाईलाई त्यो एउटा चाहिँ संसार हो त्यहाँ भित्र पुग्नु हो भने तपाईले खोज्न जान्नु हो भने त्यहाँ सबै चीज पनि छ मैले यसमा एक दुईटा कुरा के जोड्न खोजा भने मसँग यसको जवाफ विद्यालय तहको विद्यार्थीलाई दिन आज पनि छैन यहाँ तपाईको कति साथीहरू हुनुहुन्छ मैले कक्षा 8 मा कुनै बेलामा म्याथ पढाउँदा मलाई विद्यार्थीले के सोध्यो भने मैले किन ट्रान्सफर्मिङ टीचर चाहिन्छ भन्न सोध्या भने जब मैले पाई इरेशनल नम्बर भन्न पढाएँ अनि मलाई उले सोध्यो सर पाई भने त तपाईले सर्कमफरेंस डिवाइड बाइ डायमिटर भने अनि दुईटै लेंथ हो लेंथ भने त तपाईको चाहिँ डिवाइड गर्दा कसरी इरेशनल नम्बर आउँछ अब रेशनल नम्बर भनेर आफैले पढाउनु भो पी बाइ क्यू को फर्म अनि सर्कमफरेंस बाइ डायमिटर पी बाइ क्यू हैन त भनेपछि आजभन्दा 10 वर्ष अगाडि मेरो मुख बन्द भएको थियो यो है यो नचाहिँदै कुरा नगर किताबमा त्यही लेखा छ के भन्नु पर्यो भन्ने अब मैले पछि जोड्दै त्यो विद्यार्थीलाई अहिले म सेल्युट गर्छु जसले प्रश्न सोध्यो त्यसै गरी मैले कहाँ नगर जोडी भने तल्लो प्रश्नमा हेर्नुहुन्छ भने यो मेरो घटेकै घटना म कक्षा 6 मा म्याथ पढाउँथेँ एकजना विद्यार्थीले के सोध्यो भने यो एक्स वाई जेड जोड्दाखेरिमा 180 ठ्याक्कै हुँदैन सर 180 भन्दा अलिकति कम हुन्छ यो स्ट्रेट लाइनले अलिकति स्पेस ल्याछ भने म त म्याथ पढे मान्छे म्याथको राम्रो नाम चलेकै टीचर गनिन्थे त्यो बेलामा मैले के भने भने लाइनको लेंथ हुन्छ बाबु ब्रेथ हुँदैन यसको थिकनेस हुँदैन भनेर भने उले के भन्यो अहिलेको जमानामा भिजिबल चीजको ब्रेथ हुँदैन सर
कस्तो कस्तो इनभिजिबल चीजको त साइन्सले तपाईको चाहिँ त्यसको ब्रेथ क्याल्कुलेट गरिसक्यो न्यूटन प्रोटोन इलेक्ट्रोनको त अनि सर लाइन भनेर यत्रो मोटो ड्र गर्नुहुन्छ यसको ब्रेथ हुँदैन भने अब त्यो छ कक्षाको बच्चालाई म तपाईको जवाफ दिन सकिन अहिले ती सबै बच्चाहरुसँग म चाहिँ सोशल मिडियामा म छु तिनीहरु अहिले 101 तपाईका चाहिँ राम्रा युनिभर्सिटीबाट डिग्री हासिल गरेर छन् म तिनीहरुलाई कस्तो गाह्रो क्वेशन सोध्थे हो तिनीहरु भन्थे मैले यसमा जोड्न खोजे के हो भने अवश्य हामी टीचर भएपछि विद्यार्थीले क्वेशन सोध्नु हुनु पर्यो एस्ता क्रिएटिभ क्वेशनहरु सोध्यो भने मात्र उ चाहिँ तपाईको अर्को लेभल अफ अन्डरस्ट्यान्डिङ उले बनाउँछ हामीले टेक्स्ट बुकमा जे छ त्यही चीज पढोस् त्यामन्न अगाडि नबढोस् भनेर त्यो हुँदैन रहेछ भन्ने कुरालाई मैले यहाँसँग शेयर गरे अब त्यसो हो भने के त अलिकति हामी सबै टीचरहरु हामीले खालि साना साना त्यो स्किल र टिप्सहरु मात्र सुनेर हुँदैन जस्तो लाग्छ हामीले बुझ्न पर्ने कुरा भने यो तीनटा किसिममा चाहिँ पहिलो किसिमले चाहिँ प्रोसेस कसरी हिसाब गर्ने भन्ने जनाउँछ इन्फर्मेसनले दोस्रोले चाहिँ धारणा जनाउँछ कन्सेप्ट जनाउँछ तेस्रोले चाहिँ तपाईको क्वेशन गर्न सिकाउँछ प्रश्न गर्न सिकाउँछ यो किन हो यो कसरी हो भनेर पहिलो चाहिँ विद्यार्थी भनेको इन्फर्मेसन लिने भयो दोस्रो भनेको चाहिँ कोलाबोरेटर भयो तेस्रो भनेको चाहिँ चेन्ज मेकर भयो उले चाहिँ के ठान्छ भने परिवर्तन नै तपाईको चाहिँ उले ठान्छ त्यो डिसिप्लिनमा होस् घर परिवारमा होस् अरुमा त्यही भएर अब हाम्रो तपाईको पछिल्ला दिनहरुमा रिसर्चहरु चाहिँ यो रिफर्म र ट्रान्सफर्ममा अगाडि बढेछ हामी त्यता जानु पर्छ भनेर मेरो चाहिँ मेरो बुझाइ हो अब यसलाई मैले धेरै मैले जोड्न खोजिन हामी अब एकोरो बताउने कि हामी विद्यार्थीसँग छलफल गर्दै अगाडि बढ्ने कि उलाई प्रश्न गरेर अगाडि बढाउने गणितमा भन्ने कुराहरुलाई मैले यसलाई मैले छोटकरी यहाँ बताएँ अब त्यसो हो भने तपाईलाई लाग्दो होला यो भन्न पसाइल छ गर्ने कसरी म एक दुईवटा एक्जामपलहरु यहाँहरुलाई शेयर गर्छु यो हामीले कुनै दिन कुनै बेलामा हामीले ट्रेनिङ बनाउँदाखेरिमा प्रयोग गरेको एउटा सानो मैले वर्कसिट हो यो वर्कसिटमा मसँग सबै मया पढ्दै छैन म छोटोमा भन्छु हामीले लिनियर इक्वेसनको बारेमा पहिलो पटक विद्यार्थीलाई हामीले सिकाउन गइराखेका छौँ उसलाई त्यो लिनियर अब हजुरहरूले कसरी पढ्नुभयो हामीले चाहिँ तपाईँको लिनियर इक्वेसन भने स्ट्रेट लाइन हो यसको एएक्स प्लस बिवाई प्लस सीको फर्ममा हुन्छ स्क्वायर हुँदैन सधैँ सिधा हुन्छ रेखा होइन यसका तपाईँको चाहिँ स्लोप भनेको तपाईँको कन्स्ट्यान्ट हुन्छ अब के सबै चिजहरू होला हामीले त्यहाँ के गर्यौँ भने यहाँ टेबल तपाईँले देख्नुहुन्छ रामको उमेर उसको बुवाको उमेर यो टेबल भर भन्यो तपाईँको होइन यहाँ माथि लेखेको छ 25 वर्ष हुँदा जन्मियो 1 वर्ष हुँदा कति हुन्छ अनि डिफरेन्स कति भयो भनेर सोध्यौँ यो सधैँ एउटै हुन्छ डिफरेन्स कि फरक फरक हुन्छ भनेर सोध्यौँ होइन अनि तपाईँको सम कति हुन्छ होला भनेर सोध्यौँ यहाँ प्रश्नहरू छ है अनि यसलाई प्लट गर यसलाई भन्यो हामीले ग्राफमा प्लट गर भन्यौँ कस्तो यसले चाहिँ रेखा दियो भनेर सोध्यौँ हामीले अनि हामीले के सोध्यौँ भने ए यो राम र उसको बुवाको उमेरको रेखा चाहिँ यस्तो दियो तर उनी र उनको छोरीको पनि यस्तै रेखा हुन्छ कि अझ गाजाङ मुजुङ हुन्छ होला विचार गर त भन्यो उसले सोध्छ होइन सुरु सुरुमा हामीले टिचरलाई गर्दाखेरिमा कहाँ सधैँ स्ट्रेट हुन्छ हुँदैन होला भन्ने पनि कति आए एकछिनपछि त ओहो होइन कहाँ हुँदो रहेछ भन्ने पनि आए अनि हामीले बल्ल यसलाई चाहिँ ल रामको लागि एक्स मान वाई मान अब के रिलेसन हुन्छ हामीले त्यहाँ इभन इक्वेसन भन्ने पनि भनेन रिलेसन हेर एक्स र वाईको जोड्दा एउटै आउँछ कि घटाउँदा एउटै आउँछ भन्यो अनि बल्ल हामीले पछि तपाईँको चाहिँ अनि तिम्रो र तिम्रो बुवाको नि पत्ता लगाऊ भनेर सोध्यौँ तिम्रो र तिम्रो बुवाको नि पत्ता लगाऊ भन्यो अनि बल्ल हामीले चाहिँ ए ल यो पो हो रहेछ त स्ट्रेट लाइन भनेको त किन यो स्ट्रेट हुँदो रहेछ स्ट्रेट लाइनको किन तपाईँको स्लोप चाहिँ होइन सधैँ एउटै हुँदो रहेछ तपाईँको रेट अफ चेन्ज भनेर जुन भन्छौँ हामीले होइन अब यसरी गर्दा यसलाई हामीले इन्क्वायरी बेस्ड लर्निङ भन्यो यो चाहिँ दोस्रो किसिमको टिचर हो है तेस्रो त होइन दोस्रो भनेको टेलिफोन टिचर यहाँ किन इन्टरेक्सन भयो छलफल भयो होइन त्यहाँ प्रश्नै प्रश्न छ यसमा होइन अब यसरी हामीले हरेक लेसन्सलाई चाहिँ अलिकति क्रिएटिभली यहाँहरूले पनि पक्कै गर्नुभएको छ गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो अब हामी जाउँ तेस्रोमा तेस्रो भनेको त हामीले के भनेका छौँ वाइफाई टिचर भनेका छौँ क्रिएटिभ भनेका छौँ अब यसमा हाम्रो हामी म्याथ काउन्सिलका साथीहरूलाई पनि सबैलाई थाहा छ म जस्ताको तस्तै यो टिचर टु टिचर ग्लोबल भन्ने हामीले पनि उहाँहरूसँग इन्टरेक्सन गरेका थियौँ लास्ट इयर ठुलै प्रोग्राम हामीले काउन्सिलले गऱ्यौँ होइन अब त्यो त्यहाँ तपाईँको एउटा यो वर्ड मैले जस्ताको तस्तै ल्याओ जस्तो यसमा माथिका प्रश्नहरू नपढौँ श्रीलङ्काको केस हो जस्तो त्यहाँ श्रीलङ्काको टिचरले चाहिँ उनीहरूलाई गरी एजुकेट गराइरहेछ भने हरेक म्याथ पढाउँदा त्यहाँ सोसियल जस्टिस क्वेसन चाहिन्छ हेर्नुहोस् है त तपाईँले हिसाब मात्र सिकाएर हुँदैन त्यो म्याथसँग सोसियल जस्टिस क्वेसन पनि ल्याएर जोड माथिको तपाईँको युनिटरी मेथडका क्वेसन क्यालकुलेसनका क्वेसन त्यहाँ नहेरौँ हामीले त्यहाँ किन फिसिङ हुन्छ त्यहाँ
अब माथिका म्याथ क्वेशन्स गरेपछि तल सोशल जस्टिस क्वेशनमा के भन्या छ भने त्यहाँ मिनिमम वेज का कुरा गरेया छ मिनिमम वेज कल्ले बढी नाफा लिन्छ कल्ले बढी घाटा हुन्छ अब तिम्रो देशमा मिनिमम वेज कति छ इन्टरनेशनल स्टुडेन्ट पनि होला नि हैन तपाईको मन्थली स्यालेरी मिनिमम वेज एभरेज रेन्ट कति तिर्छ कॉस्ट अफ लिभिङ कति छ त्यो माछा जुन मार्नेले त्यसको चाहिँ लिभिङ पुग्छ कि पुग्दैन कॉस्ट हेर्नुस् त यसलाई भन्ने सोशल जस्टिस क्वेशन अब यो गरेपछि विद्यार्थीले के बुझ्छ भने दिनभरि श्रीलंका मार्ने व्यक्तिको मिनिमम वेज भएन सरकारले यो भन्दा राम्रो दिनु पर्यो उले खाली त्यो क्याल्कुलेसन गर्न मात्र जान्दैन सोशल जस्टिस क्वेशन सँग नि रिलेटेड गर्छ यसलाई हामीले भने क्रिटिकल नोइङ त्यो भएपछि उले के गर्छ भने भोइस उठाउँछ यो चाहिँ किनभने यो चाहिँ जस्टिस भएन हैन तपाईको गल्ती भयो भन्छ मैले यसमा के जोड्छु भने हामीले काम गरिरहेको केही स्कुलमा हामीले एउटा के प्रोजेक्ट बनाथ्यौ भने मेरो घर काभ्रे पनि हो तपाईको काभ्रेमा तपाईको चाहिँ त्यो जुन तरकारी आउँछ यो पाँचखालबाट तरकारी आएर काठमाडौँको एउटा कोठामा आउँदा चाहिँ कति चोटी ट्रान्ज्याक्सन हुन्छ र हरेक ट्रान्ज्याक्सनमा प्रॉफिट कति हुन्छ भन्दाखेरिमा मैले यहाँ हजुरलाई ट्रु भने एकजना नौ कक्षाको बच्चा रोको छ आएर उले के भन्यो भने किन किसानले सधैँ साइकल चढ्ने र किन चाहिँ तपाईको यो कालीमाटीको तरकारी सटरले चाहिँ तपाईको चाहिँ एक महिनामा घर बनाउने भने त हामीले बल्ल बुझ्यौँ किसानले चाहिँ 5% प्रफिट पनि पा छैन तर कालीमाटीकोमा चाहिँ 40% उस्तै परे 100% पनि हुँदो रहेछ यो त परिवर्तन गर्नु पर्दो रहेछ सर यो बिजोगै रहेछ भनेर उसले आयो हो त्यस्तो नोइङलाई भन्छ क्रिटिकल नोइङ भन्न खोजे त्यहाँ चाहिँ उसले चाहिँ खालि त्यो तपाईँको त्यो यति किलोको यति पर्यो यति किलोको यति पर्यो भ्याट यति तिर्यो भनेर मात्र हुँदैन कि त्यसले चाहिँ तपाईँको नेपालको सन्दर्भसँग उसले जोडेर हेर्न सक्छ भनेर मैले यहाँलाई राखेँ अब मैले लास्टमा आएँ अब म के जोड्छु भने धेरैलाई के लाग्दो रहेछ भने यस्ता कुरा गर्न त हाम्रो पाठ्यक्रमले ठाउँै दिँदैन कहाँ हाम्रो पाठ्यक्रममा छ तपाईँको चाहिँ जाँच लिनु पर्यो ग्रेड लिनु पर्यो यो त कुरा गर्नको लागि मात्र काम छ भन्ने हामीलाई धेरैलाई लाग्दो रहेछ तर मलाई चाहिँ यो फिचिक्कै लाग्दैन मलाई किन लाग्छ मैले यो पाठ्यक्रमको जस्ताको तस्तै यहाँ लिएर राखेको छु हाम्रो तपाईँको पाठ्यक्रमै हेर्ने हो भने होला त्यहाँ पनि कमी कमजोरी होला त्यहाँ आफ्ना कुराहरू त्यसमा समय अनुसार परिवर्तन होला त्यो आफ्नो ठाउँमा छ तपाईँ हेर्नुहोस् त हामीलाई एकदेखि सात कक्षासम्म कसले हामीलाई रोक्या छ त्यहाँ त कन्टिन्युस एसेसमेन्ट सिस्टम छ यस्ता प्रोजेक्ट बनाएर हामीले मजाले त्यो अनुसार नम्बर दिन सक्दैनौँ सकिहाल्छौँ होइन सरकारले उहिले तपाईँको चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टम गर प्रोजेक्ट गर रेगुलर रूपमा चाहिँ तपाईँको एसेसमेन्ट गर भनेर भनेकै छ कसैले रोकेकै छैन अब हामी जबरजस्ती होइन ती तिन महिनामा जाँच लिएर त्यो नम्बरै हाल्ने पहिलाको जस्तै कन्टिन्युस एसेसमेन्ट चाहिँ त्यो टिक मात्र लगाउने भनेर गऱ्यो भने त त्यो गाह्रो हुन्छ अर्को यहाँ तपाईँले हेर्नुहुन्छ भने सिकाइ सहजीकरण प्रक्रिया जुन अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ यहाँ हेर्नुहोस् त त्यहाँ तपाईँ सबै छ क्षेत्र भ्रमण इभन तपाईँको होइन तपाईँको प्रश्नोत्तर गर छलफल विधि अहिले सबै देखाएको छलफल विधि त हो नि छलफल विधिबाट गर भने विश्लेषण संश्लेषण छ अब यद्यपि अब हामीले चाहिँ यो एरियामा रिसर्च गर्नु पर्यो भने हामीले टिचरले कसरी प्रदर्शन विधि प्रयोग गर्ने कसरी क्षेत्र भ्रमणबाट गर्दै सिकाउने कसरी अवस्था अध्ययन गर्ने कसरी परियोजना कार्य गर्ने यो सबै चिजहरू जुन पाठ्यक्रमभित्रै दिएको छ अब हामीले यहाँ चाहिँ रिसर्च गर्न सक्छौँ जस्तो लाग्छ मलाई अब अर्को एसेसमेन्टमा तपाईँ देख्नुहुन्छ भने कहाँ हुन्छ जहाँ छैन भन्ने हो भने तपाईँले हेर्नुहोस् त त्यो पनि होइन रहेछ यो गणितकै कुरा हो होइन तपाईँ अनिवार्य गणित विषयको शिक्षण सिकाइ भन्नुहुन्छ भने विद्यार्थी स्वयंलाई आफूले गरेको प्रगति सम्बन्धी पृष्ठपोषण होइन तपाईँको चाहिँ यो अवसर प्रदान गर्ने यो भने त तपाईँको रुब्रिक्स बनाएर देऊ भने होइन त उसले आफैले गरेको चाहिँ होइन तपाईँको उसलाई आफैलाई तपाईँको अवसर प्रदान गर्ने ल तिमीले कति सिक्यौ के गर कसो गर भनेर त्यस गरी यहाँ तपाईँले हेर्नुहुन्छ भने व्यवहारमा आएका सुधार तथा परिवर्तनको अवलोकन हेर्नुहोस् त गणितमा पनि तपाईँले गणित सिकाउनु भयो तर त्यो सिकाए अनुसार व्यवहारमा परिवर्तन आएका होइन हेर्नु पर्यो त्यसमा के गर्नु पर्यो तपाईँको अब्जर्भेसन चेकलिस्ट बनाउनु पर्यो हेर्नु पर्यो मलाई जहाँसम्म लाग्छ करिकुलमले त्यो एज्युम गरेका छ तर दुःखको कुरा अब हामीले कसरी नम्बर दिन्छौँ भन्ने कुरा हामीले बताउनै परेन होइन त्यो सबै तपाईँ हामी सबै साक्षी छौँ होइन इभन प्र्याक्टिकल भन्नेमा कुराहरूमा अब इभन यहाँ तपाईँ हेर्नुहोस् वाद विवाद संवाद प्रवचन मैले कुनै ठाउँमा जाँदा टिचरसँग हामीले के काम गरेका थियौँ भने तपाईँको सर्कल राम्रो कि स्क्वायर राम्रो भनेर हामीले चाहिँ वाद विवाद कार्यक्रम गरेका थियौँ त्यहाँ उसले के गर्छ भने सर्कल इज बेटर देन स्क्वायर भनेर त्यहाँ चाहिँ प्रपर्टिजहरू भनेर वाद विवाद गर्ने हामीले सधैँ धन ठुलो कि विद्या ठुलो मात्र भन्नु परेन नि त किन हामीले चाहिँ सर्कलका प्रपर्टी सोध्नु परेन नि त्यसमा हामीले के गर्न सक्यौँ वाद विवाद गरेर राख्न सक्यौँ होइन तपाईँको चाहिँ अल्जेब्रा इज युजफुल देन ज्योमेट्री भनेर वाद विवाद गर्न सक्यौँ र यस्ता तौर तरिकाले हामीले चाहिँ पढाउनु पर्छ भनेर पछिल्लो चरणको तपाईँको चाहिँ रिसर्चहरूले पनि यो देखाउँछ
अब म लगभग लास्ट मा आए यहाँहरुले च्याट मा के लेख्नु भएको छ भन्ने कुरा मैले देख्न पाए छैन म स्क्रिन शेयरिंग मा छु मैले आज गरेका प्रेजेन्टेसनहरु चाहिँ इनहरु रिसोर्सहरु मा आधारित छन् यो अजर्डिंग इन मैथ एजुकेशन रिसर्च छ क्रिटिकल मैथ एजुकेशन रिसर्च छ रिसर्च इन मैथ टीचर एजुकेशन र इनहरुका आधारमा र अनि हामीले गरेको कामको आधारमा मैले केही चीजहरु भन्ने प्रयास गरे मैले केही यहाँहरुलाई मन नपर्ने त्यस्तो किसिमको कुराहरु गरे भने म अहिले माफी चाहन्छु हस मेरे कुरा सुनिदिनु भयो यहाँहरुलाई धेरै धेरै